कमलपुरतिर जस्तो भयो चाहिँ कमलपुर दुई गाडीको सङ्गतिको यात्रा झर्दाखेरिमा त पापै हुन्छ नि त ल यो बाटो चाहिँ कसरी जाने अरे हो चढ्ने हो होइन सिङ्गलै होला चढ्नु हिँड्नु त अगाडि एउटा माथि घेर गरेर तेरिका अनि नल्याउनु पर्थ्यो क्या हेर्नुहोस् हाम्रो युथ लिडर दिस इज द मिलन ग्रुम कविलास छिटो आज हाम्रो कमलपुर दुई घरेलु सङ्गतिको यात्रामा छौँ यहाँ छेउमा चाहिँ ल यत्रो उकालो त आयो किन नजाला र पर्ने हो बाटो त कहाँबाट छिराउनु कसरी उकाले त नि हान्नै पऱ्यो नि अब घग्रा र गोरु यहाँबाट त बाटो राम्रै होला हौ अन्त धेरैमा लाग्यो त्यो आँखामा आइहाल्यो कि झ्याप दैन पानीले खोल्दैछ कि बाटो नाली काट्ने बित्तिकै बाटो यस्तो सही हुन्छ कि यिनीहरू अब कसले काट्दिने त्यही त नि यसले काटिदिने सँगै धेर लाम गऱ्यो भने कि छोटो मिठो गऱ्यो कि 1 घन्टा त्यस्तै हुन्छ आज सञ्चालन कस्तो छ सञ्चालन रजिनाको कान्छो म त फर्स्ट टाइम आउँदै हो मनिषा घरमा त आएको हो तर यता चाहिँ के अरूतिर चाहिँ फर्स्ट टाइमले तपाईँलाई अविस्मरणीय भयो बाटोले यहाँ माथितिर त राम्रै हुनुपर्ने बाटो भने यो हाम्रो कठिनाइको बाटो भएर जाँदै गर्दा पनि हामी निश्चित छौँ हामी प्रभुसँग हामी एकदिन पुग्नेछौँ भन्ने ए दुःख नै किन गर्नु छ र भन्दाखेरिमा त्यही त हो प्रभुको लागि गरिने दुःखको लागि यतिको होइन कति आउनुहुन्छ यस्तो बाटो त कहिल्यै बिग्रिन नि यार यस्तो भइरहेको कसरी भइरहेको आउनु त आयो झर्ने अब झरेर टोरेर हिँड्नुपर्छ नि त्यही होला अब त्यसले झार्छ त्यसले झार लाग्यो स्कुटी कोही जाला म झरेँ किन किन्नु रोकौँ कताबाट झर्ने बाटो सँगै बस्नु यहाँ माथिबाट झर्ने बाटो पनि छ कि कता कता भाष लाग्यो झर्ने बाटो भेटे त बाटो ए धेरै टाढा गयो यहीँबाट होला झर्ने यहाँबाट जस्तो लाग्यो हेर्नु यहाँबाट झर्ने बाटो हो कि
ल ल ल ल ल जुबेत आउँछ ल पक्कै कता हो त बाटो खोइ त एका प्रश्न अम्मै रंग बुडुङ गरे हात हेलमेट त उतै भिड जाने होला है यही तलबाट हो ल म त अगाडि नभए नि हो अब झन् पुगिन्छ नभए एक दिन धेरै कहाँ माथि डाँडामा आइपुग्यो नि हामी यहाँको मान्छेले 25 मिनेटमा हिँड्छ होला तर एकदिन म पनि एक्लै परेको त बहुत छिटो हिँडेको थिएँ कि सबै आइसकेको थाहै छ त्यो कुन दिन भने सिमला काठमाडौँ त्यो ग्रेस बाइबलमा गाडी चढाएर आउँदै गर्दा सबै आइसकेको छ ओ ब्रदर जयमेसी ल यस्तो दिन पर्यो नि त जयमेसी ठिकै छ बाहिरै आनन्द छ आउनु मात्रै जाऊ है के डाँडा रह्यो एकचोटि भनिदिनु त यही खेले डाँडा हो होइन यहाँदेखि सर्लकै काठमाडौँ पुग्छ है अरे भने होइन पहिला पहिला बुढाहरू यो डाँडा हुँदै जान्थ्यो अरे कि काठमाडौँ त्यही भने सुने हो मैले चाहिँ सुन्न चाहिँ काठमाडौँ सुन्ने डाँडा हेरिदिनु त अलिक म अर्जुन फ्यामिली बल्ल आउँदैछ उहाँहरू खेलेकुदेको डाँडा हिँड्दै यही डाँडा भिर पाखामा हुर्केको छ मको चाहिँ कस्तो दामी भएको क्या दुईटा घोगाला छ एउटा बोट्नु घडी फुल्यो 10 बजे लाग्यो अब फुल्छ यो 12 बजे फुल्छ भने सुन्थ्यो त्यो 10 बजे अरे ल जयमेसी होइन 4 जना आठ लाग्छ त 2 जना हो छ त अहिले त फेरि ए यहीँ छ घडी फुले यो हरियो मकै आज लो दुःख पाउँछ जस्तो लाग्छ यो त खाइराखेको साग हो नि कहाँनिर हाम्रो अस्ति गङ्गटा मारेको छाँची त्यो घरदेखि सँगै तल भयो होइन त्यो गहिरामा देख्दै त्यहाँबाट सर उताको त्यो एरियामा त्यस्तो बडो डाँडामा चाहिँ हामी निहुरो टिपेको होइन यतापट्टिको गहिराबाट छिरे हामी उतापट्टिको होइन फेरि त्यहाँबाट छिरेर त्यहाँ माथि घर त्यो घरहरू चाहिँ कस्तो घर हो त त्यो के अरे यो रातो टिनको छ नि त्यो चाहिँ लाटाको त्यही बाजेको घर हो कि कुन बाजे त्यो रातो टिन छ नि यो हल्का देखिरहेको क्यामेरामा यो रातो टिनको यो घर अनि यो माथि माथि आएको थियो नि त हामी यो बाटो यसरी माथि यो घर ठ्याक्कै देखेको थियो अलिअलि रामको घर यो भयो भातेको घर टिन लगायो होइन कहिले चेन्ज भयो नयाँ टिन लगायो होइन निलो कलरको खै म त कलर याद गरिनँ निलो कलरले भरेर खाना खाएरै गर्ने भयो त अब सङ्गति हो खुर्सानी चाहिँ 2-4 टिपेर लिएर आयो त मलाई नि क्या दामी भएको खुर्सानी हजुर दामी फल्यो त फुन्डे बस अहिले सन्तन ऊ डेन्जर छ त हेर आज साग अचार फुन्डे बस त ल मलाई एकदम थोरै है मान्छे बनाएको त भात है अब कस्तो छ हैन अहिले बनाएको
कता गयो बाबु ल बसिहाल्ने म त। परमेश्वरलाई भन् तपाईँका कार्यहरू कस्ता भयानक छन्। तपाईँका शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ। तिनीहरूले तपाईँको प्रशंसाको भजन गाउँछन्। तिनीहरूले तपाईँको नाउँको भजन गाउँछन्। ल लाग्यो जयमेस है त सबैजनालाई। ल ए पानी छैन, धारा छ पानी छैन। आँप खान जाने नि त उति उतापट्टि आउन त आइयो जसो तसो। यो बाटोमा झर्ने कसरी अब कता त आँप खाने भनेको जान्न त। एक दुईवटा पञ्च खाइदिउँ। पाक्यो हो र मलाई पनि दिनु पऱ्यो एउटा। छैन खोजेको छैन रहेछ। पहिला उबेलामा यस्तो बोली त कति चऱ्यो कतिबाट जाने त यताबाट जाने। आँप धनीले आँप चाहिँ दिनु फेरि यहाँ एउटा रुख थियो नि यहाँनिर पहिला हामी स्कुल पढ्दाखेरिमा क्या। बाटो आएछ यस्तो नि माथि जानुपर्ने यस्तै आएछ। ल हिँड्नु नि म त यतैबाट जाने। जानु त्यताबाट। ए कता उक्लिहाल्यो झाडी छ कुहिरो लाग्नलाई। कताबाट चढ्ने यहीबाट हो? ओइ कतिको सजिलो छ यो रुख। ओइ कस्तो काट्छ नजाने हल्दैछु सब झरिहाल्यो नि। राति त फेरि हावा दियो क्या। मेरोमा त्यस्तो हुँदैन। फोरो छ तर एउटा आँप चाहिँ टिप्छु क्या आइसकेपछि पढ्नु केमा एकछिन यो पाकेसी भाउजू। ए कुन चाहिँ टिप्ने त एउटा टिप्ने हुन्छ जङ्गियो यहाँ गएर उयो टिप्यो मात्रै उतै टिप्यो मात्रै म टिप्छु के आफै टिप्ने हे पहिलो मिलाउनु त्यो माथि। ल है ल ज्यान जोगाम ल। ओइ तर बसेको फेरि यो बोबो मैले पत्याएन एउटा आँप टिप्छु रे एउटा भयो ल उद्देश्य पुरा ल खायो कस्तो मिठो काँचो नि दाँतको टिमेर मिठो काँचो नि मिठो रहेछ फु दाँतकुटे थुकायो मुखभरि। नुरसँग च्याप्प कस्तो दामी हुँदो रहेछ। हाम्रो घरको आब्बुहरू अलिक ठुल्ठुलो खायो म घरमा कसरी खाएको यतापट्टि त्यही ढुङ्गाको कि भयो न होला त्यहाँ आरिङ्गल छ अरे के त्यो ठुलोमा सानोमै त्यही ढुङ्गामाथि यतापट्टिकोमा झादिउँ न कसरी एक दिन घर नबस्ने मेरो गुरुलाई मेरो बाख्रालाई कसले आएर दिन्छ तिनीहरूलाई टोक्दिला मेरो कुखुरालाई होइन पोल्यो त भइहाल्यो नि अब पोल्छ अलिक सानो ठिक्कको खऱ्यो कि अलिक ठुलो भएपछि पोल्ने भने अलिक उता गएर कहाँसम्म मात्रै टेकिँदै थिएँ झर्न अप्ठ्यारो भयो कि चढ्न सजिलो अनि अलि
टेक है टेक्ने ठाउँमा त यहाँसम्म हिँड्द गाह्रो छ चढ्न त कति खत कस्तो दामी देखेँ कि तर सिन चाहिँ फोटो नि हानिदिउँ क्या हो त्यहाँ एक दुई फेर मान्छे नरहेपछि के होला फोटो त जोसमा चढ्दै चढ्नु त निक्लिहाल्यो नि जोस रुम त ठुलै हो नि यार मिठो खाएको थियो तपाईँले खाएको चाखौँ त एक शब्द चाखौँ त यार जाऊँ तलसम्म त गइन्छ होला जहाँसम्म जाने त्यसपछि डोर्नुपर्छ कुनै पनि दुःखै नगरी त सुख त कहाँबाट मिल्नु पनि है त्यही सुखमा नथाले फेरि माथिहाल्छन् त्यसपछि होइन पछाडि सर्नु तर यताको विश्वासीहरू छोरी मान्छे चाहिँ बलियो छ छोरा मान्छे चाहिँ सबै सबै बिचरा दैनिक काम गर्नुपर्ने नि त अँ काम पनि गर्नै पर्यो सबै कुली काम गर्नु नै हो अँ अफिसको काम भयो एक दिन छुट्टी हुन्छ कता कुली काम छुट्टी हुन्छ अहिलेको अवस्थामा यसरी दुःख गर्दै हिँड्ने मण्डली त हाम्रै मात्रै होला जस्तो लाग्छ कहिले हो अरू सबै त्यो कि एकदमै त्यो पनि एकदमै स्वार्थै बिना के स्वार्थ के बिना स्वार्थ के कोही सक्छ त यसरी भनेको सबै आफ्नै खर्चमा हिँड्ने हो अँ आशा पनि राख्नु हुँदैन आशा पनि राख्नुहुन्न सबै आफ्नो घर फेरि सेवाकाई नै गरेर त्यसरी गऱ्यो भने त ल ठिकै छ हामी त आफ्नो घरको काम मिलाएर व्यवहार मिलाएर हो नि संस्थागत हिसाबले चाहिँ मान्छेहरू यसरी जान्छ के भन्छ मिसनको लागि भनेर हामी त एउटा मण्डलीको मान्छेहरू यसरी त सङ्गति दिनलाई प्रायः कमै मान्छेहरू छन् होला कमै छन् के त्यो पनि हाम्रो खालि यस्तै पर्छ होइन पहाडी दुर्गमहरू कोही यहाँ त झर्नै पर्छ होला। गर्नुपर्छ राख्नै पर्छ त्यसरी चाहिँ अलिक कुनै कुना जाएको है ह्यान्डल घिरिक्क भइहाल्यो यो हाम्रो चाहिँ आज कमलपुर 2 घरे भन्ने ठाउँको घरेलु सङ्गति सकेर फर्किँदै गरेको अवस्थामा अलि यता कुना कुनातिर हाम्रो यो थिएटर मिलन गुरुङ लजमा कविलास छिटो Oh my god. गलो झर्ला कुना बढिया बा ओह्रालो झर्ला नि त्यस्तो अरू अन्य हातै दुख्ने के लाउँदा लाउँदा कसरी झर्दैन हामीलाई चाहिँ झ्याप अप्ठ्यारो आएपछि ब्रेक लगाइहाल्नु सक्नुपर्छ झ्याप्पै खुट्टा भेट्दैन नि हुँदैन फेरि हातको माराहरू फेरि भाइ फेरि मान्छे पुड्के बाइक कलको कताबाट जान्छ अब चाहिँ झर्ने यतै पाल्ला न आफूले अब कसरी कसरी चलाउँछ फेरि खङ्ग्रङ कि खङ्ग्रङ भयो उल्टो राख्नु भयो होला एकदमै कहिले काहीँ त्यस्तो लाग्छ कि हुन्छ नि यस्तो दुःख गरेर त्यो दुःखको हिसाब किताब प्रब्लम कहिले कहीँ राख्नु भएको आउला नि अवश्य पनि जान्छ कि भनेको खोइ खाल्दै खाल्दा होइन
कोठामा बसेर चिच्याएर कराएर उफ्रेर बसेर त कहाँ छ र फिल्डमा उत्रेर सेवा गाई अन्त नि मान्छेहरूको बिचमा घर गएर होइन फिल्डमा गएर सेवा गाई गर्नुको निश्चय यहाँबाट तल त अब झर्नै पर्छ झरेर डोडाउनु हुन्थ्यो झरेर डोडाउनलाई नि खुट्टाले भेट्दैन हातले भेट्दैन ए हिँड्न त्यस्तै छ जान्छ जापा जान्छ ल गएन झरमला नि फेरि छैन बाइकको धजिया उडिसक्यो झ्याप्प यसरी खुट्टा भेट्न पाए नि हुन्थ्यो 2 इन्च बढायो भने भेट्यो होला कि हाइट नभए चाहिँ के गर्नु त अब ए हिँड्नै ढुङ्गा मात्र छ कि कहिले यसलाई बोक्ने कहिले यसले मलाई बोक्ने ठिकै ढुङ्गा मात्र होला कि छैन यता त खै भेट्छु हुन्छ नि भन्न उक्ले है बाकी उक्लिँदाबाट सब हिँड्दै होला अब त त्यही हो झन् 500 को महिनामा 2 चोटि जानुपर्छ ढोडे नि भन्छ एकचोटि जान त जाने नि हो उम् कसरी जान्छ बुढाको भने एकदिन काठ खोज्नै पर्छ कस्तो ठाडै हो के भनेको अलि यता हुँदै यता कस्तो ल उयो यता यता बोलाउनुपर्छ है दिनतिर चाहिँ जानुहुन्न के भन्दा नि झन् गइगएको ठाउँ छ तलतिर कसरी लाने होला है अझ थुप्रो छ है 3टा मोड होला 3-4वटा मोड मान्छेले बरु सेवाकाईको नाममा पैसा खाएर बरु यसरी खट्दैन है त्यही भएर मलाई लाग्यो भनेको एउटा कोठाभित्र चिच्याएर हल्लुगा भन्दै उफ्रिनु र फिल्डमा यसो दुःख गरेर सेवाकाई गर्नुको फरक छ फरक छ मजा पनि फेरि फरकै छ अब के बसिसक्नु होला त आगो भन्दा बढी 100 डिग्रीको छ यहाँ तातो स्कुटीको सिटमा धेरै त होइन यही हो किन नपर्ला र पर्ने नै हो सक्दैन अहिले मोड पुगेन भन्दा फेरि ल बाटै यस्तो हेर्नुहोस् यसो डोडाउँदै हिँड्नु भने नि हाइटै हातले पुग्दैन कि पुग्दैन हातखुट्टा छोटो भएपछि यस्तै हो पसिनाले खुट्टा चिम्लेर हैरान छ एकदम फुलको प्रेमको अगाडि यो दुःख केही पनि होइन सक्छ भन्दा त केही छैन नि यहाँ
अब कुना कुना पनि हाल्नुपर्छ। एकछिन बसौँ है। ल आइपुग्यो।